वेलकम छ हाम्रो नेपाली च्यानललाई चाहिँ धेरै भन्दा धेरै माया गरिदिनु होला, लाइक सब्स्क्राइब गरिदिनु होला। र आज भने हामी तपाईहरुलाई हामी आफ्नो मोबाइल जुन मेरो यो मोबाइल चाहिँ J2 हो, स्यामसङ J2 हो र सानो मोबाइलबाट पनि हामी एकदम धेरै एप्लिकेसनहरु चलाइरहेका हुन्छौं। जस्तै इमो छ, यहाँ कुमार स्मार्ट छ, फेसबुक लाइटहरु छ, सुपर भ्यू, ट्युबमेट, यताउति सबै धेरै च्यानलहरु चलाउँदाखेरि माथिको यस्तो समस्याहरु देखाउँछ, जस्तै फ्री अफ मेमोरी अनि धेरै ह्याङ हुने समस्याहरु हुन्छ। र त्यो ह्याङ हुने समस्याहरुलाई कसरी न्यूनीकरण गर्ने छौं भन्ने बारेमा चाहिँ बताउन गइरहेका छौं। यो भिडियो अन्त्यसम्म हेर्दिनु होला। फर्स्ट अफ अल तपाईहरु सेटिङमा जान सक्नुहुन्छ र सेटिङमा गइसकेपछि यहाँ चाहिँ स्यामसङले चाहिँ एउटा सेटिङ लुकाएको हुन्छ, जुन चाहिँ उनीहरुको अफिसियल सेटिङबाट मात्र थाहा पाउन सकिन्छ। अबाउट डिभाइसमा जानुहोस्। गइसकेपछि तपाईहरु यहाँ धेरै देख्न सक्नुहुन्छ, जस्तै एन्ड्रोइड भर्जन देख्न सक्नुहुन्छ, बेस ब्यान्ड भर्जन देख्न सक्नुहुन्छ र बिल्ड नम्बर देख्न सक्नुहुन्छ। बिल्ड नम्बरमा तपाईले ट्याप गरिराख्नुहोस्, 5-7 चोटी ट्याप गरिराख्नुहोस्। गरिसकेपछि चाहिँ यहाँ डेभलपर अप्सन भन्ने एउटा नयाँ अप्सन भेटिन्छ। यहाँ भेटिसकेपछि डेभलपर अप्सनमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि यहाँ धेरै कुराहरु चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ। देखिसकेपछि तपाईहरुले फर्स्ट अफ अल तपाईहरुलाई चाहिएको भनेको हाम्रो मोबाइल चाहिँ ह्याङ हुनुबाट बचाउनको लागि चाहिँ के गर्न सकिन्छ भन्ने कुरा हो। र यहाँ जानुहोस् र इनपुट भन्ने हुन्छ, इनपुट पछि तल ड्रइङ भन्ने हुन्छ। ड्रइङमा चाहिँ विन्डो एनिमेसन भन्ने हुन्छ, एनिमेसन 1x हुन्छ र यसलाई चाहिँ अफ गरिदिनुस्। गरिसकेपछि फेरि ट्रान्सिटेसन एनिमेसन स्केल हुन्छ, यसलाई पनि अफ गरिदिनुस्। गरिसकेपछि एनिमेटेड ड्युरेसन स्केल हुन्छ, यसलाई पनि अफ गरिदिनुहोस्। यी तीनटालाई अफ गरिसकेपछि तल जानुहोस् तपाईहरु र तल गएपछि इनेबल 4x MSA भन्ने हुन्छ र तपाईहरुको मोबाइल चाहिँ 2x मा चलिरहेको हुन्छ भने इनेबल गरिसकेपछि तपाईको मोबाइल चाहिँ 4x मा चल्छ। चलिसकेपछि लास्टमा जानुहोस्। गइसकेपछि लिमिट ब्याकग्राउन्ड प्रोसेस हुन्छ, स्ट्यान्डर्ड मोडमा रहेको हुन्छ र यसलाई चाहिँ के गराइदिनुहोस् त, नो ब्याकग्राउन्ड प्रोसेस गराइदिनुहोस्। यति गराइसकेपछि ब्याक गर्नुहोस् र तपाईहरुको मोबाइल चाहिँ के हुन्छ त, अब एकदम ह्याङ फ्री चलेको हुन्छ, एकदम राम्रोसँग चलिरहेको हुन्छ। र यदि तपाईहरु पबजी खेल्दा होस् या कुनै पनि एप्लिकेसनहरु चलाउँदा होस् ह्याङ हुन्छ भने चाहिँ तपाईहरु यसरी सल्भ गर्न सक्नुहुन्छ। धन्यवाद।